अज्युम गर्नुहोस् यो प्लाइबोर्ड रिङ रोडको बाटो मध्येको एउटा सानो सेक्सन हो। यहाँ गाडीहरू गुड्दैछन्। कल्पना अझै जारी राख्नुहोस्। ठिक यसको तल अन्डरग्राउन्ड मेट्रो चल्दैछ। अलिक उँधो त्यहाँ डाँडामाथितिर केबल कारको सुविधा छ। काठमाडौँको जमल एरियानेर एउटा ठुलो स्टेसन हुनेछ। माथि तिब्बत केरुङदेखि हिमालय छेडेर रेल यहाँ सेन्ट्रल स्टेसनसम्म आइपुग्नेछ। जमल एरिया एउटा त्यस्तो जङ्सन हुँदैछ जसले चाइनाको रेललाई यता साउथमा भारतसँग जोड्ने काम गर्छ। तर यहाँ एउटा समस्या छ। समस्या के भने भारतले रेलको लागि भने ब्रोड गज युज गर्छ भने चाइनाले स्ट्यान्डर्ड गज यानि कि रेल गुड्ने लिग कतिको चाक्लो वा कतिको साँगुरो छ भन्ने कुराले जनाउँछ। नाम नै स्ट्यान्डर्ड भएपछि प्राय देशले यस्तै लिग युज गर्ने ट्रेन्ड छ। तर हामी वेस्टदेखि इन्सपायर हुनुभन्दा पनि आफ्नो निड्स र प्रायोरिटी बुझी एउटा सिस्टम अपनाउनु पर्ने हुन्छ। यो रेलको कमेन्ट्रेटी बनाउँदै गर्दा कतिको फिजिबल छ वा छैन भन्ने आफ्नो ओपिनियन पोख्नु अघि म आफै रेल अनुभव गर्न चाहन्थेँ। तर स्याडली नेपालमा रेलवे विभाग त रहेछ, तर प्रपर इन्फ्रास्ट्रक्चर भएको जनकपुर धाम बाहेक अन्त कतै नामो निशान थिएन। अर्को काठमाडौँले सधैँ एटेन्सन पाउने टपिक हो मेट्रो। कहिलेकाहीँ मोनोरेल कुन चराको नाम हो? अब त अति भयो। नेपाल बाहिर जिन्दगी नगएको म अब यो मेट्रोको स्वाद भए पनि चाख्छु भनेर हिँडेँ म। स्पोन्सरको पैसा बोकी वेस्ट बेङ्गाल इन्डिया। यो पौनको छोरीले रेल पनि देख्न पाउला भनेर मैले आज सोचेको थिएँ कि अनएक्सपेक्टेडली 80 किलोमिटर प्रति घन्टाको स्पिडमा मेट्रो गङ्गा नदी मुनि दुगुर्दै थियो। इन्सेन। यो इन्डियन कन्टेक्स्ट किन जोडेको भने जोड्न आवश्यक छ। यही मेट्रो अब काठमाडौँमा इमेजिन गर्नुहोस्। उता गङ्गा नदी भनेपछि याद आयो, विदाउट फरेन इन्भेस्टमेन्ट काठमाडौँ कुड एक्चुअली ब्रिङ इलेक्ट्रिक फेरी राइड्स अलोङ दि बागमती रिभर। कस्तो क्रेजी हुन्थ्यो होला। नेपालमा हाइली डिबेटेड ओर बेटर डिस्कस मध्येको एउटा टपिक हो केरुङ काठमाडौँ रेलमार्ग। तिब्बतको केरुङलाई नेपालको क्यापिटल काठमाडौँसँग जोड्ने 170 किलोमिटर लामो रेलमार्ग BRI अन्तर्गतको एउटा फ्ल्यागसिप प्रोजेक्ट हुनेछ, जसलाई भारतसम्म एक्सटेन्ड गर्न सकिने या नसकिने बारेमा पनि स्टडी हुँदैछ। यता अध्ययन भएको सुइको पाउने बित्तिकै उता बेसार बाले पनि एउटा स्क्रिप्ट लेख्न थाले। मेरो जति विरोध भए पनि नेपालमा रेल, काठमाडौँमा रेल, केरुङ काठमाडौँ रेल, काठमाडौँ पोखरा रेल आयो। हामी खै बुझेर हो कि अन्धधुन्ध रेलसँग एकदमै अब्सेस्ड भइसक्यौँ, इन्क्लुडिङ मी। ट्रेन्स हेभ बिन प्रुभन इकोनोमिकली भाइबल जहाँ टेरेन सम्म छ, लाइक मोस्ट पार्ट अफ इन्डिया एन्ड मेनल्यान्ड चाइना। वी हेभ टु एक्सेप्ट द फ्याक्ट द्याट नेपालमा पनि सोही कन्स्टेन्ट्स राख्यो भने कुरा बिग्रिन्छ। किनभने नेपालको भूगोल साह्रै कठोर छ। पहाडै पहाड छ, बाटो घुमाउरो छ, भन्ज्याङहरू तटस्थ छन्। प्रकृतिले पनि सब चिज दियो, तर पहाडभित्र सुरुङ खन्नी टिबियम जस्तै कुनै पशु दिएन। इनफ्याक्ट गडेउलाले भुइँ पुवाल पार्दै एक्सप्लोर गरे जस्तै 16 फिट चाग्लो भएको कोही पशु भइदिन्थ्यो भने नेपालमा पनि साइड टनेल आइतबार बन्द हो। र एउटा कुराको हेतु रहोस्, 1 किलोमिटर सुरुङ खन्न $100 मिलियन खर्च लाग्छ। बरु पहाड मुनि पनि खन्नुभन्दा कम्प्युट र कारको पर्पजका लागि बरु माथि केबल कारदेखि अझै भाइबल अप्सन पो हुन्थ्यो कि। यसको अस्ताउँदो उदाहरण छ राजा महेन्द्रको बेला कारको परियोजनको लागि कीर्तिपुर हेटौडा रोपवे। उक्त रोपवेको भग्नावशेष चन्द्रगिरी ट्याङ्लाफाट एरियामा अझै पनि पाइन्छ। रिमेम्बर यो कालो पत्रे बाटो, यसमा एउटा सानो इन्जिनियरिङ चेन्ज गरौँ ल। अघिको भन्दा यसमा यो स्टिलको गाइडलाइन थपिएको छ। यसलाई हामी अर्को कामको लागि रिपर्पोज गर्न सक्छौँ, तर त्यस अघि एउटा नयाँ सिनेरियो लिऊ। मानौ हामीसँग 100 केजीको एउटा कन्टेनर छ। यसलाई 100 किलोमिटर पर पुर्याउनु पर्ने छ। टेरेन अप्ठ्यारो छ, कतै घुमाउरो, कतै ढुले मोटर बाटो त कतै 8 लेनको चिल्लो बाटो। हामीसँग भएको मध्ये केही अप्सन्सहरू हेरौँ ल।
केबल कार, ट्रेन, मोनोरेल र कन्भेन्सनल यमराज स्टाइलको डिजेल ट्रक। हुन त हामी सेल्फ सफिसियन्ट हुने प्रयास गरिरहेकोले डिजेल सिस्टमलाई हटाएर बरु इलेक्ट्रिक बस साउन्ड्स गुड। यी 1, 2, 3, 4वटा सिस्टमलाई ग्राफमा कम्पेयर गरौँ। अन एभरेज केबल कारलाई सोही सामान 100 किलोमिटर पर पुर्याउन पर केजी 1200 रुपिस लाग्छ, ट्रेनलाई 240। मोनोरेल र मेट्रो यस्तो लामो डिस्टेन्समा काम छैन, अनि इलेक्ट्रिक ट्रकले मात्र 14 रुपियाँ। यसदेखि निष्कर्ष के निस्क्यो भने इनिसियल इन्भेस्टमेन्टलाई साइड लगाउने हो भने सबैभन्दा फिजिबल अप्सन रेल हुँदो रहेछ। रेलवे इज अनडाउटेबली द सेफेस्ट अप्सन फर एकदमै धेरै भोल्युमवाला सामान यतादेखि उता पुऱ्याउन। तर होइन, इनिसियल इन्भेस्टमेन्टलाई पनि कन्सिडर गरौँ न त भनियो भने सबैभन्दा चिपेस्ट अप्सन वुड बी हाम्रो इलेक्ट्रिक ट्रक। तर जति धेरै हामीसँग भोल्युम हुन्छ त्यति नै थोरै प्राइस पर केजी, पोटेन्सियल कार्बन इमिसन, अपफ्रन्ट इन्फ्रास्ट्रक्चर कस्ट जस्तै अरू केही कन्स्ट्रेन्ट्सहरूलाई ध्यानमा राखेर नेपालमा पिन पोइन्ट गरेर यही एउटा मोडल काम गर्छ। अनि यो भन्दा अरू चाहिँ सबै फ्लप पनि होइन। समाजको डिजाइन गरिरहेको छु मैले, देशकै डिजाइन गर्दैछु भन्ने यी अङ्कललाई सम्झिँदै म एउटा मल्टी मोडल भन्न चाहन्छु। चुरेभन्दा मुनिको तराईतिर रेलको तीव्र विकास गर्न सकिन्छ। अनि यता महाभारतमाथि ट्रेन सायद त्यस्तो फिजिबल नहुन पनि सक्छ। त्यसैले बरु यो ठाउँमा कार्गो कार यानि कि जिनिस बोक्ने यस्तो डल्लो डल्लो केबल कारको सिस्टम उपयुक्त हुनसक्छ। काठमाडौँ, विराटनगर, भरतपुर जस्ता एकदमै डेन्स एरियामा ट्र्याम्प वा सबवे एउटा पर्फेक्ट अप्सन हुनसक्छ। यो अलि प्रुभन एन्ड टेस्टेड हो। कतिले सम्झिनु भएको छ काठमाडौँमा त ट्रोली बस चल्ने गर्थ्यो, टिकटको मात्र रु2। हरेक मङ्गलबार बिहान हामी ट्रली बसमा बसेर हामी सूर्य विनायक मन्दिरमा जान्थ्यौँ। मन्दिरमा जाने त छँदैछ, त्यो पनि अब ट्रली बस चढ्नेमा चाहिँ हाम्रो धेरै सोख हुन्थ्यो। ट्रलीसम्म ठिकै थियो, तर ट्राम्पुलिन यो झन् इन्ट्रेस्टिङ हुनसक्छ, उफ्रिँदै ट्राभल गर्ने। जिनियस असाइड, वाट इज अ ट्र्याम? अघि यो ब्ल्याक टप बाटोलाई थोरै मोडिफाई गरेर हामीले यस्तो एउटा स्टिल रेल थपेका थियौँ। हो, नर्मल गाडी सँगसँगै यो ट्रली जस्तो देखिने ट्र्याम यही लिगमाथि हिँड्छ। र यही ट्र्याम हिँड्ने लिगमाथि म यसरी डुल्दै थिएँ। र यसरी डुल्दै गर्दा एउटा कुरा चाहिँ थाहा भयो, कन्भेन्सनल बस भन्दा मेट्रो वा ट्र्याम नै किन नहोस् सस्तो पर्ने रहेछ। ट्र्याम र डेडिकेटेड लाइनको कन्टेक्स्ट आइरहँदा एउटा कुरा भन्छु, सायद प्रायले सम्झिनु भएको होला, खबर ताजा छ। सडक विभागले 80 सालमा यसरी बाटोको छेउमा रातो रङ पोतेर द्रुत बस सेवाको कन्सेप्ट लिएर आएको थियो। उक्त कुरो फ्लप हुनु आफ्नै ठाउँमा छ, तर कन्सेप्ट एक्चुअली इन्ट्रेस्टिङ थियो। र त्यस्तै डेडिकेटेड लाइनले फाउन्डेसन बनाएर ट्र्यामले पनि काठमाडौँको एउटा डेफल्ट चोइस बनाउन सकिन्छ। रेजिना उहाँ नेपाली हो, 2वटा हुर्किँदै गरेका छोराहरूको आमा। उहाँको जनकपुरदेखि प्राय इन्डिया आउने जाने भइ नै रहन्थ्यो। उतादेखि सस्तोमा लत्ता कपडा किनेर आउने अनि भन्सार छलेर नेपालमा मार्जिन राखेर बेच्ने। भन्सार तिर्नुपर्ने भयो भने कमाइका निम्ति उहाँहरूको लागि भने अरू विकल्पहरू केही पनि थिएन। रेजिना त केवल एक उदाहरण मात्रै हुनुहुन्छ। रेलले सयौँलाई रोजगार दिइरहन्थ्यो। रेलकै थ्रु सामानहरू पनि सस्तोमै ओहोरदोहोर गर्थ्यो, जसले गर्दा पर केजीको कस्ट सिग्निफिकेन्टली घट्थ्यो। पैसा थिर बस्नु साटो बरु रोटेट भइरहन्थ्यो। 2 फरक देश भए पनि त्यहाँ बोर्डरनेरको रहनसहन वेशभूषा उस्तै थियो। इंडिया के क्या नाम? नहीं सर, नेपाल के। नेपाल के छी? नेपाल नानी गाउँ सर, इंडिया में छी। त्यहाँको दुवैपट्टिका लोकल्सलाई बोर्डर त केवल कागजी कन्सेप्ट लाग्छ, रेलले तिनीहरूलाई जोड्ने काम गर्थ्यो।
कमाई छी खाई छी आइए दुगो बाल बच्चा के पालै छी त राजा भेलै ने हमरा लिए रेल सेवाले धेरैको घर बनायो। रेल चल्थ्यो त घर चल्थ्यो, रेल चल्दैन थियो त चल्ने बनाइन्थ्यो, किनभने घर चलाउनु छ। सो रेल केवल ट्रान्सपोर्टेसनको माध्यम मात्र थिएन, यो त एउटा कल्चर थियो, स्थानीय बीच एउटा विशेष एट्याचमेन्ट थियो, इमोसन थियो। उक्त रेल बिचमा अपग्रेडको सिलसिलामा केही वर्ष गुड्न पाएन, तर फर्चुनेटली मैले यसरी बरराउँदै गर्दा उता नेपाली रेल दिल्ली जनकपुर टु जयनगर 3 पटक ओहोरदोहोर गर्ने गर्छ र सिर्फ यही नै नेपालको त्यो एउटा चालु रेल सेवा हो। यस्तो भन्दै गर्दा एउटा अनकन्भेन्सनल कुरा भनौँ, वी एक्चुली डोन्ट निड अ न्यू मोड अफ ट्रान्सपोर्टेसन। हामीलाई त्यो पाङ्ग्राले फेरि रिइन्भेन्ट गर्नु छैन। अलरेडी भएको चक्कालाई बरु राम्रोसँग घुडाम न। बाई चक्का आई मिन पब्लिक ट्रान्सपोर्टेसन। बाटोमा 10वटा प्राइभेट गाडी भन्दा बरु एउटा प्रपर साझा बस जस्तो लामो इलेक्ट्रिक बस साउन्ड्स नाइसर। तर स्याडली बस त बाटोमा हिँड्छ। अब सुरुङ खन्न बेल्चा लिएर कहाँ निस्किने, केबल कारको लागि खम्मा राख्न कहाँ जाने, अलिअलि भयो भने ठेक्कापट्टादेखि अलिअलि यसो लक्ष्मी आउँथ्यो तँ पनि अब सेलाउने भयो। आएन त 101 को ज्वरो। अनि हुन त बाटो बनाउन पनि कहाँ सजिलो छ त नि। जस्तै यहीँ पलतिरको सिन्धुलीको बाटो हेर्नु न, यस्तो क्रेजी सर्प जस्तो देखिन्छ नि। फर अ मोमेन्ट फ्ल्यासब्याकमा जाउँ, अनि यो बाटोको कन्स्ट्रक्सन पछाडिको इन्जिनियरिङ कस्तो नेक्स्ट लेभल थियो होला, इमेजिन गर्नु त। विक्रम सम्वत 1824मा पृथ्वीनारायण शाहको फौजले काठमाडौँ उपत्यका घेरेपछि अतालिएका काठमाडौँका तत्कालीन राजा जयप्रकाश मल्लले इस्ट इन्डिया कम्पनीसँग गुहार मागे। गुहार पश्चात 2400 बेलायती सैनिकी फौज यहीँ आजको मितिरी मार्ग भनेर चिनिने बाटो हुँदै सहयोग गर्न आउँदै थिए। र यसो भन्दै गर्दा एउटा कुराको स्मरण फेरि होस्, यही बाटो राजधानीलाई उता दक्षिणतिर भारतसँग पोटेन्सियली जोड्न मिल्ने यस्तो गोरेटो बाटोलाई प्रपर बाटो बनाउने भिजन 16 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले देख्नु भएको थियो। उहाँको भिजनपछि 43 सालमा जापानिज कम्पनीले ठेक्का पाई यो मितिरी मार्गलाई 4वटा फेजमा जापानिज टेक्नोलोजी प्रयोग गरी निर्माण सम्पन्न गरियो। ट्रेन, मेट्रो वा ट्रामको कुरा हुँदै गर्दा सडनली बाटोको कुरा किन गरेको भने बाटोलाई हेर्दा हामी जति फर ग्रान्टेड लिए पनि त्यति नै इकोनोमी र ट्रान्सपोर्टेसनको एउटा साह्रै महत्त्वपूर्ण पिलर हो। कोट लगाएपछि चप्पल नबिर्सिनु भन्छन् नि, त्यसर्थ अहिले रेलको सपना बुन्दै गर्दा हाम्रो धरातल बाटो बिर्सिन भएन। जति नै हामीले रेल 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 भनेर उफ्रियो भने बाटोको विकास हुन उत्तिकै आवश्यक छ। जति रेल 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 भनेर हामी एक्साइटेड छौँ नि, त्यति नै एक्साइटेड कुनै बेला हामी बाटो र गाडी आएपछि हुँदा हो। एकदमै रमाइलो लाग्यो कि यस्तो, म त अचम्मै लाग्यो भने एकदम घुम्ती अब त्यति डर पनि लागेन होइन, एकदम रमाइलो लाग्यो। पहिला मोटर बाटो, अनि बल्ल के लसुन अदुवा गर्ने हो त्यसको बालो। सुन्दा कति स्याड सुनिन्छ। कर्णालीसम्म पनि बाटो अझै राम्ररी पुगेको छैन। काठमाडौँलाई कर्णाली बिजाउन कथा त हाम्रो काठमाडौँदेखि सुरु भयो, अनि बिपी राजमार्ग हुँदै जनकपुर धाममा आएर टुङ्ग्यो। अब असारे बाटो नै किन नहोस्, होपफुल्ली त्यसप्रति पनि हामी उत्तिकै कृतज्ञ हुनेछौँ। यति भन्न चाहन्छु कि समयले चिनौँ, लैमा नलाइकन आफ्नो आवश्यकता बुझौँ र लगानी ठोकौँ। ट्रेनको सपना देखाइदिनु भएकोमा धेरै धन्यवाद बा। कुस्मा स्टेसन पनि देखियो, बेनीसम्म पनि मजाले एसीमा हावा खाँदै गइयो, र अनि अहिले यही हजुरकै पानी जहाजमा बसेर लीला हजुरकै गुणगान गाउँदैछु। बस यहाँ नजिकैबाट हुलाकी राजमार्ग पनि छ, हामीले सँगसँगै बनाएको। एकातिर हुलाकी राजमार्ग, एकातिर रेल। अहिले जाँदा रेलबाट फर्किँदा हुलाकी राजमार्ग।